प्रत्येक दिन हामी नआएको कुनै दिन छ नि यहाँनिर आएर उहाँलाई हामीले सम्झायौँ तपाईँहरू उहाँलाई नोटिस सब गऱ्यौँ तपाईँहरू ज जसको यहाँ कागज पत्र छ तपाईँहरू यहाँबाट हटिदिनुहोस् तर हामी तपाईँलाई हटाउँदैनौँ हामी कहीँ न कहीँ सरकारलाई भनेर हामी राख्छौँ किन उहाँलाई एड्जस्ट गर्नु लागि पनि त टाइम लाग्छ नि हामीलाई किनभने यो त गभर्मेन्टको प्रपर्टी हो यसमा फाइल प्रोसेस हुनु पऱ्यो फाइल चल्नु पऱ्यो हगि गभर्मेन्टको एप्रुभल लिनु पऱ्यो र उहाँहरूलाई पनि हामी अन्याय गर्दैनौँ हामी न्याय नै दिन्छौँ र उहाँहरूले चाहिँ जसको चाहिँ कागजपत्र छैन एलोटमेन्ट छैन लाइसेन्स छैन उहाँ चाहिँ हटिदिनुपर्छ र हट्नु पनि हुँदैछ उहाँहरू हामी आउने बित्तिकै उहाँहरूले आफ्नो आफ्नो दोकान हटाउनु भयो है यसरी हामीलाई कोअपरेट गरिदिनुहोस् अब एउटा प्रब्लम रहेको छ एन सिरिजको हगि एन सिरिजमा पनि त्यस्तो कागजपत्र केही छैन र हामी उहाँसँग बसेर मिटिङ राखेर कसो गर्नुपर्ने के गर्ने हामी त्यो गर्छौँ र नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई गान्तोकमा स्थित कञ्चनजङ्घा सपिङ कम्प्लेक्स यानि कि लाल बजारमा लिएर आइपुगेको छु र आज यहाँ जिएमसी साथै सम्बन्धित विभागले जति पनि यहाँनिर दोकान थापिरहनु भएको थियो धेरै वर्ष अगाडिदेखि दोकान थापिरहनु भएको थियो र अहिले आएर जति पनि सम्बन्धित विभागले यहाँनिर भेरिफाई गरेर अनअथराइज जति पनि दोकान यहाँनिर थाप्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई यहाँबाट हटाइँदैछ र हामीले यसै सन्दर्भमा हामीले मेयर साथै डेप्टी मेयर साथै बजार अफिसरसँग पनि हामीले कुराकानी गरेको छौँ र उहाँले यहाँनिर हटाउनुको कारण के छ भन्दाखेरि यहाँनिर कन्जस्टेड भएको र अनअथराइज मानिसहरूले यहाँनिर जुन चाहिँ दोकान थापिँदैछ यो श्रेणीमा भयो मानिसहरूलाई हिँड्नु असुविधा भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई हटाइएको हो भन्ने उहाँहरूले उहाँहरूको भनाइरहेको छ र उहाँहरूले लगभग यहाँनिर अनअथराइज यहाँनिर जतिजनाले पनि यहाँनिर दोकान थाप्नु भएको थियो लगभग यहाँनिर 12-13 जनालाई चाहिँ उहाँहरूले यहाँबाट हटाएको हो भन्ने पनि उहाँहरूको भनाइ छ यस सन्दर्भमा हामीले मेयर साथै डेप्टी मेयर बजार अफिसर र केही यहाँको जति पनि दोकानदारहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गरेको छौँ हेर्नुहोस् रिपोर्ट नमस्कार हजुरहरूलाई हगि सबै दर्शकबिन्द नमस्कार म गान्तोक मेयरको तर्फबाट म हजुरहरूलाई के भन्न चाहन्छु भने आज मात्रै होइन यो हामीले आज पहल गरेको कुरा होइन हामीले यो गरेको तपाईँको अक्टोबरदेखि सुरु गरेको किनभने यहाँ तपाईँको के छ भने अनअथराइज जुन दोकानहरू छ हगि जसको अलोटमेन्ट छैन लाइसेन्स छैन उहाँहरू आएर यहाँ बसिरहेको छ र एलोटेड जसकोमा एलोटेड छ लाइसेन्स छ उहाँहरू भुइँमा बसिरहेको छ अब हेर्नुहोस् यो यस्तो नि यो भुइँमा बस्नु चाहिँ तपाईँको भुइँ चाहिँ हिँड्ने बाटो अब भोलिको दिनमा सपोज एउटा केही यहाँ प्रकृति प्रकोप भयो अरे है भुइँचालो आयो अरे तपाईँको आग लागि भयो अरे केही घटना घटिहाल्यो भने यहाँ हिँड्ने जग्गा धरि छैन हगि तपाईँको मान्छे हिँड्ने जग्गा छैन सबै बाटोमा दोकान थापेर बसिरहेको छ तर हामीले पहिला नै आएर उहाँलाई भनेको तपाईँहरूलाई 1.5 महिना भयो उहाँलाई टाइम दिएको हामीले त हामीले नोटिस पनि इस्यु गरेको छौँ उहाँलाई जसको कागजपत्र छैन तपाईँहरू यहाँबाट निस्किदिने तपाईँहरू दोकान नथापिदिने तपाईँ जो लोकल छन् हगि जसको डोमिसाइलहरू छ कागजपत्र छ यहाँ दोकान एक्जिस्टिङमा उहाँले थापिराखेको छ र आज उहाँहरू हट्नु पर्दैछ किनभने उहाँहरूको एलोटमेन्ट र लाइसेन्स नभएकोले गर्दाखेरि उहाँहरूलाई हामी हटाउँदैनौँ तर उहाँले केही दिनको लागि चाहिँ हाम्रो हटिदिनुपर्छ उहाँहरूलाई हामी कहीँ न कहीँ एड्जस्ट गर्छौँ हेर्नु अस्ति हामी कहिले अस्ति दिन मिटिङ बस्यौँ हामी सेक्रेटरी साहब है हामी 29 तारिक मिटिङ बस्यौँ अहिले कन्सर्न युडी मन्त्री पनि बोलाएँ जिएमसीको सबै अफिसरहरू बोलाएर मेरो हाम्रो जिएमसीको स्टाफ सबै हाम्रो फिल्डको स्टाफ राखेर हामीले मिटिङ गरेको छौँ र यो मिटिङमा चाहिँ के भएको छ भने तपाईँहरूले बुझिराख्नुहोस् हगि जसकोमा इलिगल छ डोमिसाइल छैन भन्ने कुरा जुन इस्यु आएको छ त्यहाँ उनीहरूले पाउनु हुँदैन भन्ने कुराहरू जुन 125 यहाँ पुरानो लाल बजार हुँदाखेरि त्यतिखेर यो नयाँ बिल्डिङ बनाउनु पर्दाखेरि यो तोड्नु परेको खण्डमा चाहिँ त्यतिखेरको हाम्रो डिसी साहब पाठक साहब पनि हुनुहुन्थ्यो अरे तपाईँहरू यहाँबाट सरिदिनुहोस् र तपाईँहरू माथि ओल्ड थानाको अगाडि चिल्ड्रेन पार्कको त्यहाँ उहाँलाई सिफ्ट गरेको रहेछ त्यतिखेर सिफ्ट गर्दाखेरि चाहिँ तपाईँको त्यो नाम उठाउँदाखेरि चाहिँ त्यतिखेर झन्डै 225-30 जनाको चाहिँ त्यो बेलुका चाहिँ नाम टाइप भएछ हगि यहाँबाट सिफ्ट गर्दाखेरि र 125 चाहिँ त्यतिखेर रात पऱ्यो भनेर त्यो टाइपमा छुट्टिँदाखेरि चाहिँ उहाँलाई एउटा एग्रिमेन्ट गरेर तपाईँले बिल्डिङ बनाएपछि यो कन्स्ट्रक्सन यो सपिङ कम्प्लेक्स बनिसकेपछि तपाईँलाई हामी यहाँ सार्छौँ भनेर उहाँले एउटा एग्रिमेन्ट गरेको छ त्यो एग्रिमेन्ट मुताबिक चाहिँ हामीले अहिले जिएमसीले उहाँलाई हामी टच गरेको छैनौँ 125 यो 125 केस चाहिँ तपाईँको जिएमसीले हेर्छ माथि युडीले हेर्छ हगि र एउटा यहाँ भिजा 43 भन्ने छ त्यो 43 चाहिँ युडीले हेर्छ र 125 चाहिँ युडीले हेर्छ त्यहाँदेखि बाइक त्यो मिटिङमा के सल्लाह भएको छ भने हाम्रो मन्त्री साहबले पनि हामीलाई आश्वासन दिनुभएको छ अबदेखि जति पनि उता
यहाँ एलोटमेन्ट हुन्छ, यो जिएमसी थ्रु जिएमसी हुन्छ। किनभने जिएमसी थ्रु भयो भने पहिलाको जस्तो हेर्नुहोस्, यो पहिला अब कु अब पहिलाको टाइममा कुन मेयर साहबले दिनुभएको त्यो मलाई थाहा छैन, तर हामी भित्र पस्दाखेरि दोकानेहरूले भन्नुहुन्छ उहाँकोमा एलोटमेन्ट छैन, लाइसेन्स पनि छैन, त्यसै दोकान थापेर बसिरहनु भएको छ। र उहाँलाई सोद्धाखेरि पहिलाको मेयर भन्नुहुन्छ, अब कोही को पहिलाको मेयर हो म चिन्दिनँ, है म जान्दिनँ, चिन्नु त चिन्छु म जान्दिनँ कुनले कसले दिनुभएको, त्यो पनि त्यो एउटा केस त्यो पेन्डिङै छ, त्यसलाई पनि हामीले स्टर्ट आउट गर्नुपर्छ। हेर्नुहोस् आज जिएमसी चाहिँ तपाईँको हामीलाई सरकारले हामीलाई फन्ड दिँदैन, फन्ड चाहिँ हामी आफै क्रिएट गर्नुपर्छ रेभेन्यू जेनेरेसन गर्नुको लागि। हाम्रोमा तपाईँको हेर्नुहोस् 300-400 हाम्रोमा एसके छ, सफाइ कर्मचारी छ, हाम्रोमा 28 गाडी छ, हाम्रोमा त्यहाँ तेल हाल्नुपर्छ, हामीले ड्राइभर पाल्नुपर्छ, मेन्टेनेन्स गर्नुपर्छ, यत्रो हामीले 19 गान्तोकको वार्ड हामीले सफा राख्नुपर्छ, त्यसले गर्दाखेरि हामीलाई कहीँ हामीलाई गभर्मेन्टबाट अब हामीलाई कुनै फन्ड पाउँदैन, त्यसले गर्दा हामीले आफैले फन्ड जेनेरेट गरेर हामीले जिएमसी चलाउनुपर्छ, जिएमसीको स्टाफलाई हामीले सेलेरी दिनुपर्छ। त्यसले गर्दाखेरि हामीले यो अहिले हाम्रो यहाँ पेन्डिङ हेर्नुहोस् तपाईँको अहिले फिलहालमा हाम्रो झन्डै 55 लाख रुपियाँ हाम्रो यहाँ पाउनु छ, पेन्डिङ छ, उहाँले हामीलाई बिल तिरेको छैन, र अझै यो त बढेर यो साल तपाईँको करोड नाग्दैछ। र एउटा यो सरकारी बिल्डिङ हो, सरकारी बिल्डिङमा त एउटा अथराइज प्रकारले बस्नु पऱ्यो नि। हामी जसकोमा डोमिसाइल छैन, सिक्किम सर्टिफिकेट छैन, हो कि उहाँलाई हामीले यहाँबाट तपाईँलाई जा निस्कि भनेको होइन नि। यो कुनै पनि कानुनमा छ, सरकारी प्रपर्टीमा छ, सरकारी एउटा अथेन्टिक डकुमेन्ट्स हुनुपर्छ भन्ने हाम्रो। अनि जो जो यहाँ कागजपत्र छैन, तपाईँलाई हामीले प्राइभेट घरमा दोकान नथाम्नुहोस् भनेको छैन, प्राइभेट बिल्डिङमा गएर तपाईँ दोकान थाम्न सक्नुहुन्छ होइन, तर यो चाहिँ एउटा गभर्मेन्ट प्रपर्टी हो, यहाँ चाहिँ गभर्मेन्ट प्रपर्टीमा त्यसो नगरिदिनुहोस्। अब कुरा अघि म गर्दै थिएँ, यहाँ केही भएको खण्डमा भोलि दिनमा यहाँ केही घटना घट्यो भने यो यहाँ भित्रको मान्छेलाई दोष आउँदैन, हामीलाई दोष आउँछ, कोर्टले हामीलाई च्यालेन्ज गर्छ, तिमीहरूले के हेरी बस्यो, यत्रो यो जग्गा प्याक रहेछ, तिमीहरूले के हेरी बस्यो भनेर जवाबदेही हामी हुनुपर्छ। त्यसले गर्दा चाहिँ हामीले यो पब्लिकलाई, बुढो मान्छे आउनुहुन्छ, नानीहरू आउनुहुन्छ सपिङ गर्नु, र त्यसले हामी उहाँहरूको लागि पब्लिकको सुविधाको लागि हामीले यो खाली गरेको, र हामीले अस्ति अपिल गरेको थियौँ यहाँको एसोसिएसन र यहाँको दोकानेहरूले पनि हामीलाई सपोर्ट गर्छु भनेर उहाँले लेखेर पनि दिनुभएको थियो, तपाईँहरू आउनुहोस् तर हामीलाई दसैँको टाइम र तिहारको टाइममा चाहिँ हामीलाई नगरिदिनुहोस् भनेर उहाँले हामीलाई भन्दाखेरि हामीले दसैँ र तिहार छुट दियौँ। र त्यो छुट सकेपछि फेरि हामीले फेरि म आफै मेरो स्टाफ डल्लै युडिएसटीको हाम्रो स्टाफ डल्लै लागेर फेरि हामी उहाँलाई आएर प्रत्येक दिन हामी नआएको कुनै दिन छैन यहाँनिर आएर उहाँलाई हामीले सम्झायौँ, तपाईँहरू उहाँलाई नोटिस सब गऱ्यौँ, तपाईँहरू ज जसको यहाँ कागज पत्र छ तपाईँहरू यहाँबाट हटिदिनुहोस्, तर हामी तपाईँलाई हटाउँदैनौँ, हामी कहीँ न कहीँ सरकारलाई भनेर हामी राख्छौँ, किन उहाँलाई एड्जस्ट गर्नु लागि पनि त टाइम लाग्छ नि हामीलाई, किनभने यो त गभर्मेन्टको प्रपर्टी हो, यसमा फाइल प्रोसेस हुनुपऱ्यो, फाइल चल्नु पऱ्यो, हो कि गभर्मेन्टको एप्रुभल लिनु पऱ्यो, र उहाँहरूलाई पनि हामी अन्याय गर्दैनौँ, हामी न्याय नै दिन्छौँ, र उहाँहरूले जसको चाहिँ कागजपत्र छैन, एलोटमेन्ट छैन, लाइसेन्स छैन, उहाँ चाहिँ हटिदिनुपर्छ, र हट्नु पनि हुँदैछ, उहाँहरू हामी आउने बित्तिकै उहाँहरूले आफ्नो आफ्नो दोकान हटाउनु भयो है, यसरी हामीलाई कोअपरेट गरिदिनुहोस्। अब एउटा प्रब्लम रहेको छ एन सिरिजको, हो कि एन सिरिजमा पनि त्यस्तो कागजपत्र केही छैन, र हामी उहाँसँग बसेर मिटिङ राखेर कसो गर्नुपर्ने के गर्ने हामी त्यो गर्छौँ। र म विशेष गरी अब यहाँको लाल बजारको जति पनि दोकानदार हुनुहुन्छ उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु, प्रत्येक दिन हामी नआएको कुनै दिन छैन यहाँनिर आएर उहाँलाई हामीले सम्झायौँ, तपाईँहरू उहाँलाई नोटिस सब गऱ्यौँ, तपाईँहरू ज जसको यहाँ कागजपत्र छन् तपाईँहरू यहाँबाट हटिदिनुहोस्, तर हामी तपाईँलाई हटाउँदैनौँ, हामी कहीँ न कहीँ सरकारलाई भनेर हामी राख्छौँ, किन उहाँलाई एड्जस्ट गर्नु लागि पनि त टाइम लाग्छ नि हामीलाई, किनभने यो त गभर्मेन्टको प्रपर्टी हो, यसमा फाइल प्रोसेस हुनुपऱ्यो, फाइल चल्नु पऱ्यो, हो कि गभर्मेन्टको एप्रुभल लिनु पऱ्यो, र उहाँहरूलाई पनि हामी अन्याय गर्दैनौँ, हामी न्याय नै दिन्छौँ, र उहाँहरूले चाहिँ जसको चाहिँ कागजपत्र छैन, एलोटमेन्ट छैन, लाइसेन्स छैन, उहाँ चाहिँ हटिदिनुपर्छ, र हट्नु पनि हुँदैछ, उहाँहरू हामी आउने बित्तिकै उहाँहरूले आफ्नो आफ्नो दोकान हटाउनु भयो है, यसरी हामीलाई कोअपरेट गरिदिनुहोस्। अब एउटा प्रब्लम रहेको छ एन सिरिजको, हो कि एन सिरिजमा पनि त्यस्तो कागजपत्र केही छैन, र हामी उहाँसँग बसेर मिटिङ राखेर कसो गर्नुपर्ने के गर्ने हामी त्यो गर्छौँ। र म विशेष गरी अब यहाँको लाल बजारको जति पनि दोकानदार हुनुहुन्छ उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु, हामीलाई सपोर्ट गर्नुहुँदैछ, र हामी कसैलाई अन्याय हुनु दिने छैनौँ। कतिजनालाई लाइसेन्स मोटामोटी उहाँ सरलाई थाहा छ, हाम्रो सिनियर बजार अफिसर हुनुहुन्छ है, मैले डिटेल मैले पाएको छुइनँ, तर नोटिस सब गर्दाखेरि स्टाफ मेरो स्टाफहरूले गरेको र मेरो सिनियर अफिसरलाई थाहा छ कतिवटा दोकानहरू छ भनेर। सर भनिदिनुहोस् न, कतिजनाको लाइसेन्स थिएन र कतिजनालाई हटाउनु? एक्चुअली हामीले जुन यो पहल गरेको छौँ, जस गैर कानुनी रूपमा उहाँहरू बस्नु भएको थियो है, र उहाँहरूलाई चाहिँ हामीले पहिल्यैबाट आजभन्दा 2 महिना अगाडिदेखि नै हामीले उहाँहरूलाई राम्रो प्रकारले सम्झाइ बुझाइ गरेर चाहिँ तपाईँहरू जो जो चाहिँ विदाउट डकुमेन्ट बस्नु भएको छ, अहिलेसम्म तपाईँहरूले व्यवसाय चलाउनु भयो, भोलिको दिनमा तपाईँहरू यहाँदेखि कहीँ पनि जानुपर्ने स्थिति आयो भने चाहिँ तपाईँहरूले
त्यति बेला कुनै प्रकारको आनाकानी नगरी छोडिदिनुपर्छ भनेर हामीले भनेको थियौँ। जति बेला सबै एकैजना पनि नछोडी उठाइदिनु भयो भने चाहिँ हामी उठ्न तयार छौँ भनेर उहाँहरूले पनि भन्नुभयो। अनि जतिजनालाई एलोट भएको छ, एलोटमेन्टको इस्युमा चाहिँ तपाईँको 48 नम्बरमा थिएछ, त्यो 48 चाहिँ 37 चाहिँ एलोटमेन्ट इस्यु भयो। अनि एलोटमेन्ट इस्यु हुने सम अफ देमार जति पनि ग्राउन्डमा बसिराख्नु भएको थियो, उहाँहरूले व्यवसाय गरिराख्नु भएको थियो सुचारु रूपमा, उहाँहरूलाई चाहिँ हामीले सिफ्ट गराउँदैछौँ। एलोटमेन्ट भएकोलाई चाहिँ जो चाहिँ त्यो स्पेस अकुपाई गरेर बसेको थियो त्यही टेबल बनाएको म त्यो टेबलमा चाहिँ अहिले उहाँहरूले खाली गरिदिँदैछ। त्यहाँदेखि एलोटमेन्ट भएकोलाई चाहिँ उहाँहरूले ठाउँ दिनुहुँदैछ त्यो जग्गा। उहाँहरूमा कुनै प्रकारको त्यस्तो अलिकति के भन्छ एग्रेसिभ उयो चाहिँ भएको छैन, उहाँहरूले राम्रै प्रकारले हामीलाई कोअपरेट गरिराखेको छ। अनि यहाँहरूलाई हामी मुरीमुरी धन्यवाद पनि दिन्छौँ। र यो हामीले साँच्चै नै त्यो कुनै प्रकारको कोही बाहिरको दबाउमा पनि गरेको होइन, हाम्रो एउटा जिम्मेवारी निभाउँदैछौँ है। हामी जिएमसी अटोनोमस बडी भएको हैसियतमा चाहिँ हामीले केसम्म चाहिँ गर्न सक्छौँ त्यो गर्ने प्रयास मात्रै गरेको हो। अनि हामीलाई चाहिँ कुनै त्यस्तो निर्देशन कसैको पनि छैन अनि दबाउ पनि छैन, यसमा हामी हाम्रो प्रकारले गर्दैछौँ। अनि हामीलाई स्वतन्त्र रूपमा काम गर्नु दिएकोमा हामी सिक्किम गभर्मेन्टलाई पनि धन्यवाद दिन्छौँ। अहिलेसम्म कुनै प्रकारको फोन कल आएर त्यो फलनालाई छोडिदिनु ढिस्कालाई छोडिदिनु भन्ने कुरा पनि भएको छैन। त्यसो भन्दाखेरि यो हाम्रो जुन चाहिँ पहल छ यो सफल भएको हामी अनुभव गर्छौँ। भोलिको दिनमा कुनै त्यस्तो मतलब मान्छेमा जनगुनासो आइहालेको खण्डमा चाहिँ यो भित्र पहिलादेखि बसोबास गर्नलाई उहाँहरूको लागि पनि हामी युडी जिएमसी एकपल्ट फेरि बसेर मिटिङ गरेर चाहिँ यसलाई कुन प्रकारले कुन ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो त्यसको लागि पनि हामी सोचिराखेको छौँ। यस्तो गान्तोक हेर्नुहोस् गान्तोक बजारमा पहिला तपाईँको अघि त्यस्तो थिएन, त्यहाँ गान्तोक बजारमा अगाडि गाडी हुन्थ्यो, गाडी त्यो हटाएर त्यहाँ टाइल्स लगाउँदाखेरि पहिला त मान्छेले विरोध गरे होइन, पछि त्यही मान्छेले फेरि वाह गरे होइन सरकारको। यहाँ पनि त्यस्तै हो नि, अब यो जब मान्छे राम्रो काम गर्दाखेरि नराम्रो पनि कमेन्ट्स पनि आउँछ, नराम्रो कुरा पनि आउँछ। तर हामीले अब सबै राम्रै हुनु खोज्यो, राम्रै हुनु खोज्यो भने त कहिले पनि सफल हुँदैन नि। अब हामीले यतिकै यो यतिकै प्याक राख्यो भने त हामी कहिले पनि सफल, अझै थपिँदै जान्छ, अझै मान्छे त्यहाँ पस्दै जान्छ, कोही नआउने रहेछ, यो त जसले जो आएर बस्दा पनि हुनेछ भन्ने एउटा मान्छेको पनि बस्छ। तर अब यहाँ यो खाली हुँदाखेरि अलिक एक दिनमा यसको रिजल्ट राम्रै आउँछ, किनभने मान्छेलाई हिँड्नु सुविस्ता है, दोकानेलाई दोकान गर्नु सुविस्ता। अब यहाँ सबै राम्रो मान्छे एकदम स्मार्ट आउँदैन, बिमारी मान्छे पनि आउँछ सपिङ गर्नु, बुढाबुढी आउनुहुन्छ, उहाँलाई कति सुविस्ता। अब हेर्नुहोस् तपाईँले देखिहाल्नु भयो कति खुल्ला हुँदैछ। अब माथिल्लोपट्टि तपाईँ जानुहोस् श्रेणीमा हेर्नुहोस् त, तब यो बत्तीको हालत हेर्नुहोस् त, बत्ती त्यो गुड्डी जस्तो झुन्डेर बसिरहेको छ, बिल तिरेको छैन गभर्मेन्टको बत्तीको, र पावर डिपार्टमेन्टले अहिलेसम्म त्यहाँ मिटर लाउनु सकेको छैन। किन मान्छेले आफ्नो प्रपर्टी यहाँ दोकान थापेछ, यो त मेरो सम्पत्ति हो, यहाँ यसलाई मैले सुधार्नुपर्छ, मैले स्याहार्नुपर्छ भन्ने सोच छैन क्या। खालि पैसा कमाउनु, कसरी पैसा कमाउनु, त्यो मात्रै सोच छ। त्यसले गर्दा चाहिँ भोलि यहाँ केही घटना घट्नु सक्छ, र यसमा हामीले एकदमै कदम चाल्नु जरुरी छ। भोलि दिनमा केही मान्छे जिम्मा भयो भने त हामीलाई दोष आउँछ, त्यसले गर्दा हामीले पहल थालेको। यसमा म सरकारलाई त म धेरै धेरै धन्यवाद दिन्छु, एज ए म मेयर हो, मेरो डिप्टी मेयर, मेरो काउन्सिलरहरू हुनुहुन्छ, उहाँलाई आजसम्म कसैबाट दबाउ छैन, न मन्त्रीबाट दबाउ छ, न सरकारबाट दबाउ छ, हगि यो न एरिया एमएलएबाट दबाउ छ, न यहाँको युथबाट हाम्रो पार्टीको युथबाट दबाउ छ। उहाँले सबले सपोर्ट गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै हामीलाई टाइम लाग्छ यो सबै यो इलिगलहरू हटाउनु, अझै हामीलाई 6-7 दिन टाइम लाग्छ, हामीलाई सब त्यो दिनसम्म हामीलाई साथ दिनुहोस्। पुलिस कर्मीहरूले पनि हामीलाई साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। मिडियाज्यूलाई तपाईँहरू हुनुहुन्छ हाम्रो यो समाजको मूल खम्बा हो कि, तपाईँहरूको थ्रुबाट यो मेसेज जान्छ। एउटा मान्छेले अब त्यसै कसैलाई बोल्दाखेरि यो मेसेज धेरै जाँदैन, तर थ्रु मिडिया चाहिँ सबले यो खबर पाउँछन् सुन्छन् है। त्यसले गर्दा तपाईँहरूकोबाट यो सबै जनतालाई सबै यो दोकानेहरूलाई खबर जाओस् भनेर तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। र सर, जुन चाहिँ यो आज यहाँनिर पहल गरिएको छ है, अनअथराइज जतिजनाको पनि दोकान छ यो हटाइएको छ हजुर, र यो चाहिँ किन अगाडि नै गरेन है, र अहिले आएर चाहिँ किन गरिँदैछ सर? हेर्नु भएको जस्तो भएन पक्का सर। हामी हेर्नुहोस्, हामी काउन्सिलर भएर आएको 2021 हो कि, हिजो अस्ति 4/5/2022 एक वर्ष भयो। त्यो अब यस्तो नि हामी आउने बित्तिकै डाङडाङडाङडुङडुङ गर्नु सकिँदैन होइन, र हामीले स्टडी गर्दै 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 आएर आज चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ हामी यो यसरी हटाउनु हामीलाई कर लागेको।
हामीले बुझ्दै आयौँ अब फेरि यसलाई रिसेटल गर्नु, अब जति यहाँ रिसेटल गर्नुपर्ने छ यसलाई पनि त टाइम लाग्छ, अझै 2-3 महिना लाग्छ। यो सरकारी कुरा हो, हामी आएर डङ्की डङ्गी जबरजस्ती गर्नु सकिँदैन, एउटा सिस्टमसँग आउनु पर्दाखेरि अलिक टाइम लागेको मात्रै हो। र सर्वप्रसाधारण मानिसको भनाइ छ है, यहाँनिर जुन चाहिँ यो अनअथराइज दोकानहरू तपाईँले हटाउनुहुँदैछ, तपाईँको विभागले हटाउनुहुँदैछ होइन, तर कहीँ न कहीँ गएर पोलिटिकलाइज भएको भन्ने पनि जुन चाहिँ एलटमेन्ट नयाँ एलटमेन्ट दिँदैछ होइन, यो हटाएको यो खाली जग्गाको लागि होइन, सुन्नुहोस् कहीँ न कहीँ पोलिटिकलाइज भएको भन्ने पनि छ नि त होइन, यसलाई लिएर चाहिँ के भन्नु चाहन्छ? तपाईँले कुरा सही कुरा राख्नुभयो है, यसलाई म समर्थन गर्छु, किनभने नयाँ एलटमेन्ट भएको छैन, हुनेवाला चाहिँ छ, जस्तो फाइल एप्रुभ भएको छ। मैले यहाँ सिनियर बिओ साहब हुनुहुन्छ, अस्ति मैले 29 तारिक मिटिङ बस्दाखेरि मैले क्लियरली अनेबल मन्त्री युडिएसडी एलबी दास सरजुलाई भनेको छु, सर जति पनि यो नयाँ एलोटमेन्ट हुनेवाला छ यसलाई चाहिँ स्थगित राख्नुपर्छ। यसलाई स्थगित राखेर यहाँभित्र जति दोकान पुरानै दोकानहरू छन् जसकोमा कागजपत्र छ उनीहरूलाई त अब उनीहरूलाई हामी निकाल्नु पर्दैछ नि, जसको एलोटमेन्ट छैन लाइसेन्स छैन उहाँलाई त हामीले निकाल्नु पर्दैछ, उहाँहरू यहाँ लोकल मान्छे हो त उहाँलाई एड्जस्ट गर्नुपर्दा चाहिँ त्यो एलोटमेन्ट चाहिँ अलिक स्थगित राख्छ, त्यो एलोटमेन्टमा चाहिँ उहाँहरूलाई हालौँ भन्ने कुरा हो, तर एलोटमेन्ट भइहालेको त छैन, र फ्युचरमा गएर एलोटमेन्ट हुनेवाला छ है, र त्यति बेला पोलिटिकलाइज हुँदैन भनेर चाहिँ हुँदैन, यो त एकदम यसको चाहिँ म पुरा जिम्मेवारी लिन्छु, म एज ए मेयर हो कि, गान्तोक म्युनिसिपालिटी कर्पोरेसनको मेयर हो म, यसमा पोलिटिकलाइज हुनेवाला छैन, म यो भित्र जति नै हाम्रो लोकल रूपमा छु म उनीहरूलाई न्याय दिन्छु, यो चाहिँ मेरो वचन हो। अब बाहिरबाट नयाँ आउनेलाई चाहिँ अब दोकान खाली छ भने दिनु सकिन्छ, खाली छैन पनि दिनु सकिँदैन, तर भित्र जो एक्जिस्टिङ छ बसेको छ उहाँलाई आज हामीले हटाउँदैछौँ, पहिल्यैदेखि बसेको छ उहाँलाई हामी आज हटाउनु पर्दैछ, किन उहाँको कागजपत्र नहुँदाखेरि उनीहरूलाई चाहिँ हामी एड्जस्ट गर्ने हामी कोसिस गर्नेछौँ। र हिजो मात्र एउटा मिटिङ भएर एउटा कुरा निस्केको थियो है, र जति पनि गान्तोकको वेस्ट छ है यो अब सेग्रिगेट चाहिँ आजदेखि सुरु हुन्छ भनेर भन्नुभएको थियो होइन, र जब पनि हामीले जिएमसीको कर्मचारीहरू देखिन्छन् होइन उहाँहरूले कुनै प्रकारको सेफ्टीहरू लगाएको हुँदैन, मतलब ग्लोभ्सहरू भयो होइन मास्कहरू लगाएको हुँदैन, त्यो चाहिँ किन? तर यो अहिले मात्रै भएको होइन, धेरै साल अगाडि धेरै महिना अगाडिदेखि नै भइरहेको छ होइन, यसलाई लिएर चाहिँ तपाईँले कस्तो खालको पहल गर्न सक्नुहुन्छ? हेर्नुहोस् यो आफ्नो आफ्नो एउटा वार्डको पनि जिम्मेवारी हो है, काउन्सिलर साहबहरूको, तर अहिले जुन हामीले हाम्रोबाट जुन हामीले अहिले मास्कको चाहिँ हामीले भनेको छैनौँ है, पहिला जुन मास्क यो कोभिडले गर्दा मास्क लाउनु कम्पलसरी भन्ने थियो, त्यो कोभिड नहुँदा अगाडि पनि मास्क त मैला उठाउनु मास्क त लगाएको थिएन नि, यो मास्क लाउने भन्ने चाहिँ तपाईँको कोभिड लागेर मात्रै भएको मास्क लाउने कुरा, र ग्लोभ्स भन्ने जुन ग्लोभ्स छ ग्लोभ्स हामीले इस्यु गरेको छौँ, तर अब तपाईँले यो कुरा राम्रो राख्नुभयो, कतिको कुरा हामीलाई थाहा हुँदैन, अबदेखि उता हामी सबै कर्मचारीलाई हामी मास्क र यो ग्लोभ्स लाउने नै उहाँलाई एकदम कडा रुल बनाउनेछौँ, र यो वेट वेस्ट र ड्राई वेस्टको लागि चाहिँ हामीले यो पहल गरेको छौँ, यसलाई चाहिँ के गरेको छौँ भने हामीले वेट वेस्ट चाहिँ एक दिन उठाउने है बार कुनै बार उठाउने र ड्राई वेस्टलाई चाहिँ कुनै बारमा उठाउने यो हामीले पहल गरेको छौँ, यो गर्नै पर्छ किनभने हामीलाई एनजिटीले साह्रो पार्दैछ हगि, तर ल्यान्डफिलको हालत हेर्नुहोस्, यो ल्यान्डफिलमा गान्तोक मात्रै मैला जाँदैन तपाईँको, यो चारै पञ्चायत जति पनि एरिया छ है, साउथको पनि आउँछ इस्टको पञ्चायत एरियाको पनि जान्छ गान्तोकको पनि जान्छ, हाम्रो गान्तोकको त्यति बेसी जति उताको आउँछ हाम्रो गान्तोकको बेसी त्यति जाँदैन, तर हामीले यहाँ मात्रै सेग्रिगेसन गरेर हुँदैन, हामीले बस्तीतिरको जति ल्यान्डफिलमा मैला आउँछ त्यो पनि त्यहाँको पनि सेग्रिगेसन भएर आउनुपर्छ, र हामी थालेको छौँ, अब थाल्दाखेरि पहिला त अलिकति समय लाग्छ मान्छेलाई कन्भिन्स गराउनु हगि, अहिले चाहिँ के छ भने फेरि हाम्रो अर्को प्रब्लम के छ भने हामीले सेग्रिगेसन गर्दाखेरि चाहिँ मान्छेले वेट वेस्ट र ड्राई वेस्ट चाहिँ ल्याएर बाटोमा फ्याँकेको हुन्छ, बिहान हाम्रो गाडी आउँछ त्यसलाई सेग्रिगेसन गर्नुपर्छ, सेग्रिगेसन गर्दाखेरि हामीलाई टाइम लाग्छ, र टाइम लाग्दाखेरि हामीलाई 8 बजीदेखि ट्राफिकले गाडी हाम्रो टाउनदेखि रानीपुर कटिसकेको हुनुपर्छ, र त्यसले गर्दाखेरि चाहिँ हामीलाई सेग्रिगेसन गर्न अलिक टाइम लाग्छ, र टाइम लागेको गर्दाखेरि चाहिँ हामीलाई म ट्राफिकको पुलिसवाला हाम्रो अफिसरलाई के भन्न चाहन्छु भने अब हामीलाई चाहिँ अलिकति यो हाम्रो महिलाको ट्रकलाई चाहिँ अलिकति तपाईँले समय दिनुपर्छ, 9 बजीदेखि 9 बजीसम्म चाहिँ हामीलाई यो यहाँ महिला उठाउने समय दिनुपर्छ, किनभने अब सेग्रिगेसन सुरु भएपछि त हातले गर्नु पऱ्यो नि, अहिलेसम्म त मान्छे ल्याएर बङ्गै फ्याँक्दै थियो महिला, त्यसलाई उठाएर हामी टाटामा हाल्दै थियो, अब त्यसलाई सेग्रिगेसन गर्दा चाहिँ अलिकति टाइम लाग्छ बाटोमा, त्यसले गर्दा चाहिँ हामीलाई टाइम दिनुपर्छ, र यो टाइम हामीले पाएनौँ भने सेग्रिगेसनमा हामी फेल खान्छौँ। र आजदेखि सेग्रिगेसन वेस्ट सेग्रिगेसन सुरु भएको छ है, र योभन्दा अगाडि सेग्रिगेसन भएको थिएन र तल 32 नम्बरमा लगेर त्यहाँनिर डिस्पोज गरिन्थ्यो है, र अब त्यहाँनिर जुन चाहिँ वेस्ट छ त्यो प्लास्टिक्सहरूको त स्मेल आउँदै हुँदैन, गन्ध आउँदै हुँदैन होइन, जुन चाहिँ किचन वेस्ट छ मेन्ली त्यसको चाहिँ स्मेल आएर त्यहाँ 32 नम्बरको जति पनि सर्वसाधारण मानिसहरू हुन्छ उहाँहरूलाई धेरै नै प्रब्लम भइरहेको छ है, त्यहाँको चाहिँ के गर्छ, त्यहाँ पनि गएर सेग्रिगेट गर्छ कि या कस्तो खालको पहल गर्छ? अहिले त एनजिटीको के भनाइ छ भने त्यहाँ मैलै नलानु भन्ने छ हगि, त्यहाँ मैला फ्याँक्दै नफ्याँक्नु, झन् वेट वेस्ट त फ्याँक्दै नफ्याँक्नु भन्ने छ,
र हामीले अब सरकारले अर्को एउटा ल्यान्डफिल पनि हामी हेर्दैछौँ हो कि सरकारले हेरिसक्नु भएको छ अब त्यसमा हाम्रो इन्टरफेयर हुँदैन सरकारको जमिन हेरेर अब त्यहाँ सार्नुपर्ने त्यो स्थिति आउँदैछ र अब यसको लागि हामीले धेरै अब धेरै बाहिरको ठुल्ठुलो कम्पनीहरू चाहिँ हामी कुरा गरेको छौँ त्यो वेट वेस्ट र ड्राई वेस्टलाई कसो गर्नुपर्ने किन अहिलेसम्म त त्यो हाम्रो यो वेट वेस्ट र ड्राई वेस्टलाई चाहिँ सेग्रिगेसन नगर्दा चाहिँ हाम्रो मिसिन थियो तर यो त्यो मिसिनमा चाहिँ तपाईँको वेट वेस्ट र ड्राई वेस्ट नछुटेकन हाल्दाखेरि चाहिँ मिसिन बिग्रेको छ त्यसले गर्दा चाहिँ मिसिन अहिले काम नलाग्ने स्थितिमा छ र हामी यो हामीले मिसिनको लागि पनि हामी पहल गर्दैछौँ अब कसरी मिसिन ल्याएर कहाँ के गर्नुपर्ने भन्ने र जुन चाहिँ त्यो वेस्ट भन्नुभयो है तपाईँलाई त्यहाँ फ्याँक्दै नफ्याँक्नु भन्ने पनि भन्नुभयो एनजिटीले भनेको छ वेस्ट त सधैँ नै निस्किन्छ निस्किन्छ त्यो वेस्टलाई चाहिँ कहाँ लगेर पब्लिक अब अहिले त्यसको के कन्फर्म छैन हामीले अब यसमा सबै सरकार सबै मिसिनरी लाग्नु पऱ्यो यसमा त सिएसदेखि लिएर सबै डिपार्टमेन्ट लागि पर्नु पऱ्यो आरएमडिडी भयो सबै लागिराख्नु पनि भएको छ त्यसको के कन्क्लुजन चाहिँ त्यो अलिक बादमा तपाईँहरूलाई हामी भन्नेछौँ त्यति बेलासम्म चाहिँ वेस्ट चाहिँ के तलै जान्छ वेस्ट त त्यति बेलासम्म तलै जान्छ तर अब सेग्रिगेसन सेग्रिगेटेड हामी गर्ने कोसिस गर्दैछौँ सेग्रिगेसन त गर्न आजदेखि सुरु गर्यो भन्नुहुँदैछ है सम्बन्धित विभागले चाहिँ अन्त यसलाई मोनिटर चाहिँ कस्तो पाराले गर्नुहुन्छ मोनिटर हाम्रो सुपरभाइजरहरू छ हो कि हाम्रो इन्सपेक्टरहरू लागिरहेको छ हाम्रो डिपार्टमेन्टमा हाम्रो अलगै यो सेग्रिगेसनको लागि अलगै हाम्रो अफिसरहरू हामीले छुटाएको छौँ के छ भने आज यो जुन चाहिँ ठाउँ खाली गर्दैछ स्याटरडे र सन्डे चाहिँ हाम्रो प्रायः बस्तीको दिदीबहिनी दाजुभाइ जोहरू आउनुहुन्छ है सन्डे चाहिँ यो एरिया यो ब्रिजमा बस्ने गर्थ्यो है र उहाँहरूलाई चाहिँ एउटा प्रब्लम चाहिँ के भयो भने नम्बर वान त रेनी सिजनमा अब म्याक्सिमम् त हाम्रो यहाँ सिक्किममा पानी बेसी पर्छ है उहाँहरूलाई एकदमै असुविस्ता हुन्छ उहाँहरूलाई जहिले पनि न्याय पाएको छैन जहिले पनि सब्जी बेचेर आएर सब्जी लिएर आएपछि यहाँबाट भित्रपल्ली उठाइदिन्छ उहाँले नै बेच्ने गर्छ त्यसले गर्दा के अब मेन हाम्रो एउटा रिजन चाहिँ त्यो पनि हो बस्तीकोहरूलाई चाहिँ अलिकति न्याय दिउँ भनेर यो ठाउँ खाली गरेको है र बस्तीको जति पनि यहाँ सधैँ बेच्नु आउनुहुन्छ है तपाईँहरूलाई चाहिँ एकदमै सन्चबार र आइतबार मजाले आएर उहाँले यहाँ राख्नु सक्नुहुन्छ र त्यसको लागि पनि कतिवटा कुरो के गर्दो रहेछ भने अब हामीले यसरी काम गर्दै जाँदाखेरि भित्रको जति पनि लाइसेन्स भित्र एलर्ट भएकोहरूले चाहिँ उहाँहरूले नै बस्तीको भयो भनेर सब्जी फिजाइदिँदो रहेछ है र उहाँहरूलाई पनि एउटा रेक्टिफाई गर्नुको लागि हामीले के प्लान गरेको छ भने उहाँलाई एउटा कार्ड इस्यु गर्ने बस्तीको जो एकदमै त्यसो गर्दाखेरि चाहिँ मजाले बस्तीकोहरू नै बस्नु पाउने रहेछ अदरवाइज उनीहरूले जहिले पनि अन्याय नै हुने रहेछ र हामी उहाँलाई पनि त्यो न्याय दिलाउँ भनेर चाहिँ यो प्लानहरू गरिरहेछ मेरो नाम समरूप भुटिया यहाँनिर तपाईँले दोकान कहिले 2006 अकुपाई गरेँ त्यो टाइममा हामीले भोडा ओछ्याएर हामीले थापेको थियो हो ल त्यहाँनिर जिएमसी डिपार्टमेन्टले पहिला चाहिँ युडिएसटीको अन्डरमा थियो जिएमसी डिपार्टमेन्टले अहिलेसम्म चाहिँ खोजी नगरेर आज अब 22 पनि लास्ट हो लास्ट पुगिसक्यो है तर यति बेला चाहिँ इमर्जेन्सी हामीले उठेर जा भन्छ यहाँ त उनीहरूले जग्गा दिएको छैन हामीलाई कि यो जग्गामा सर्ट भने हामीले जग्गा दिनुपर्ने थियो अन्त यो के लाइसेन्सहरूको के प्रब्लम होइन लाइसेन्सको प्रब्लम होइन म सिक्किम सब्जेक्ट होल्डर हो मेरो प्रोसेसमा छ होला अब इमर्जेन्सी यहाँ आज दोकान उठा भन्दाखेरि त हामीले पनि बिजोग छ नि न हामी नोकरी पनि छैन म यहाँ तपाईँको डकुमेन्ट सो गर्छु म अनइम्प्लोइ हो हेर्नुहोस् अनइम्प्लोइ डकुमेन्ट मेरो यहाँ छ अनइम्प्लोइ युथ हो हेर्नुहोस् तर आज हामीले यो दोकानदारी हामीलाई गरिएर खानु दिएन भनेदेखि हामी चाहिँ कहाँ जानु होइन ल हो भन्नु चाहिँ के छ जिएमसीलाई मेरो होइन मेरो भन्नु चाहिँ के छ भने जिएमसीले के होइन उनीहरूले अहिले दोकान हटायो जो हाम्रो सामान त्यहाँ बिग्रिँदैछ एउटा जग्गा देऊस् अहिले त्यो जग्गामा हामी त्यहाँनिर सर्छु नि है ल हो त्यो भन्नु चाहेको मैले